नै साथीहरू, यहाँ भाले किन्न आएको छौँ है टक्कसँग। आज चाहिँ विमतको छोराको नौरान अरे ठक्क लगाएर एउटा चाहिँ प्याक भइसक्यो, अब अर्को यहाँ जोख्नु बाँकी। यहाँ अब भेट्नलाई आइपुगेको छौँ, यहाँ सुत्केरी लट्टे आइपुगेको छ है यहाँ मेरो नाममा चाहिँ पुरै। यो चाहिँ के कागती हो? तपाईँ त लेमनमा झन् भएको कागती काम लेमन कोन त भेट भएको हामी तिन दिन हो। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म हाम्रो विनोद मेरो जिग्री दोष स्कुल पढ्दा दिएको साथी उसको छोराको नौरानमा जाँदैछु है। केटो यो चाहिँ ढिलै बिगार्यो त्यही भएर अब केटो छोरो भएको छ, ढिलो आयो कडा आयो भने जस्तो होइन, उसले चाहिँ छोरो जन्माएको छ भक्कसँग। अब चाहिँ छोरोको नौरान हामी जान लागेको, अघि नै बोलाएको थियो केटोले, तर जानु भएन, थोरै काम थियो, काम सकेर आएको शरणमा र म चाहिँ अति लुगु भन्ने ठाउँमा गएको थियौँ कामको लागि। त्यता काम सकेर आउँदा ओर्दा ढिलो भइसक्यो, यतिखेर 3-4 बजिसक्यो दिनको है, 12 बजेको साइड छ भन्दै थियो। नामकरण गर्ने चाहिँ साथीहरूले सिद्धाइसकेन त्यो काम चाहिँ, अब हामी चाहिँ जानु लागेको है। तल नै साथीहरू, यहाँ भाले किन्न आएको छौँ है टक्कसँग। आज चाहिँ विमतको छोराको नौरान अरे ठक्क लगाएर एउटा चाहिँ प्याक भइसक्यो, अब अर्को यहाँ जोख्नु बाँकी। अँ त्यही जोख्नु त कति रहेछ, यहाँ शरण मामाकोले हो यो चाहिँ तपाईँबाट यहाँ टक्क लगाएर यहाँ अब यो चाहिँ टक्क लगाएर मेरो तर्फबाट यहाँ जान्छ अब टक्कसँग है। जोख्नु त लु कत्र रहेछ यो सट्ट लगाएर कति सकेको हुन्छ। ल यहाँ जोगिसक्यो है, ल यहाँ रेडी भइसक्यो अब। हजुर दुइटै हो त्यही भएर मिलाइदिनु भनेको क्या, कलाएर यहाँ है ट्याक भइसक्यो यहाँ कलाएर यहाँ अब सबै गाइजहरू यहाँ आइपुगेको छ हाम्रो मुदिरको घरमा। अब चाहिँ आइपुग्यो सट्ट लगाएर यहाँ बोरामा कोसेली बोकेर यहाँ गइँदै सरिँदैछ है। लु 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 सट्ट भाले पक्रिन आइहालौँ लु, यहाँ पुरै व्यस्त हो ल हाम्रो यहाँ ऊ है बेहुला है यहाँ पुरै। बाबु यो नाम चाहिँ अब के राख्यो, नाम नाम चाहिँ सुबुहाङ राख्यो है, सुबुहाङ काम्पाप है। सुबुहाङ नाम चाहिँ कतिवटा हुने हो ल, यहाँ दुईवटा किन त अनि है, एउटा शरणको सुन्छ मेरोबाट है डल्लो। अब एउटा खोर बनाइहालौँ न, कतिखेर आइपुग्यो अघि नै हो ठोकिन्छ है सर। लु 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 भ्लग यहाँ धेरै हो नबनाएको। लु नमस्कार सोल्टिनी हजुर, लु ओहो लु नमस्कार मासिरी लु लु ल स्वागत छ पाउनु है। चाहिँ यहाँ अब भेट्नलाई आइपुगेको छौँ यहाँ सुत्केरी ल लु नाटे हेट भिडियो होइन हो यो फोटो हो यो सुतिरह कि नाति चाहिँ पुरै कसको फेरि ल भइहाल्छ नि हाम्रो जापान सँगसँगै हो सँगसँगै रहेछ त होइन, सिरहरू चाहिँ अघि नै आइसक्नु भएको रहेछ ल। क्यामेरा क्वालिटी चेन्ज गर्नु पऱ्यो नि त यहाँ होइन, अलिक राम्रो निस्केन क्या धमिलो निस्के त्यही भएर हो। लु हाम्रो यता चाहिँ नातिनी होइन त, लु नमस्कार लु ल नमस्कार नमस्कार है सोल्टिनी ल ल हाम्रो सोल्टिनी। हाम्रो मामा चाहिँ वेट गर्दै हुनुहुन्छ यहाँ, कति केजी पुग्नु भएको छ? 71 रहेछ ठ्याक्कै लु हो 71 ठ्याक्कै 71 ल। अब म है त म अब कति केजी पुगेँ ल म यहाँ सट यहाँ भिडियो बनाऊ यहाँ कति 65 घटेछु क्या म पनि होइन 64 रहेछ म पो घटेँ यसो गरेर 65 हुन्छ होला हो 63 चाहिँ हुन्छ हाम्रो यो शुभाङको बाउ 61 हौ यो 62 रहेछ है घटेछ तिमी 2 किलो र मामा भान्जी खै रिस उठ्यो क्या ल टक्क लगाएर होइन लु हेन्सम भयो होइन आइपुगेको छ है यहाँ मेरो नाममा चाहिँ पुरै यता यहाँ मामाहरूको मामाको तपाईँको मामाको ए त हो लु लु ठिक छ लु बट लु यो चाहिँ के कागती हो? तपाईँ त लेमनमा झन् भएको कागती काम लेमन मामा होइन कोन त भेट भएको हामी तिन दिन हो
ठगाउँ अन्त त्यही भएर हो त यहाँ लु खै आधा मात्रै हो नि त भर्नु न कहाँ अनि तपाईँ नि मलाई ठग्ने काम गर्ने हो नि मान्छे बिगार्ने काम गर्ने हो नि ओइ हो यसरी भरौँ न यहाँ अनि ठक्कसँग यहाँ लु तपाईँलाई जिम्मा होला है अनि ल ठक्क लगाएर लु मामासिरी लु ल ओइ लु यो हो नि त लानु लु अब ड्युटी हाप्ने नि त पुरा केटी फिजा होइन पुरै हँस हाँसेपछि त लु दिउँ दिउँ देउरेले गयो त अनि के हो झुक्यो है क्या होइन कि म झुकेको हो यहाँ क्यामेरामा हात पनि देब्रै चल्न थाले साइड परेन छ नि त फेरि यो हातको बारेमा भन्दै हुनुहोस् यहाँ होइन ढङ्ग हुनु पर्यो नि ढङ्ग हालेर हाले हातले निकाल्ने गर भिडियो कलमा हालेछ भिडियो कल गरेर अनि त्यो के अरे बनाउनु भन्दा पहिले फेरि उसको गल्ती हो नि त फेसबुकमा हालिसकेको थियो दस हाले भनौँ भिडियो कल गर भिडियो कल गरेर क्याप्सी त दारी भएको यसको हात बिग्रियो भन्दा चाहिँ हामीलाई थाहा थियो नि त मलाई त बारुला पोल्दा भन्थ्यो त होइन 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 हो लु कन्तौ